विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष। नमस्कार दर्शकवृन्द, कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। म स्मारिका राई। आज अपाङ्गता भएका व्यक्तिको 30औं अन्तर्राष्ट्रिय दिवस, समावेशी, सुलभ र दिगो कोभिड-19 पछिको विश्वतर्फ अपाङ्गता भएका व्यक्तिको नेतृत्व र सहभागिता भन्ने नारासहित यो दिवस विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालमा भने हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भन्ने राष्ट्रिय नाराका साथ मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 1982 को डिसेम्बर 3 तारिखमा अपाङ्गता सम्बन्धी विश्व कार्य योजना पारित गरेपछि सन् 1992 देखि दिवस मनाउन थालिएको हो। अपाङ्गता भएकाहरूले भोग्नु परेको समस्यामाथि छलफलसँगै चुनौतीको समाधान निकाल्न, अपाङ्गता सम्बन्धी जागरण फैलाउन र अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यो दिवस मनाउने गरिन्छ। नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या कति छ भन्ने यकिन तथ्याङ्क छैन। उनीहरू कहाँ कस्तो अवस्थामा रहेका छन् भन्ने कुराको जानकारी समेत नभएको राष्ट्रिय अपाङ्ग महासंघले जनाएको छ। महासंघका अनुसार 2068 सालको जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या 5.5 लाख छ। कार्यक्रम विराट विशेषमा आज 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विशेष रहनेछ। हामीले यो अवसरमा अपाङ्गता भएका व्यक्तिहरूले झेल्दै आउनु परेको समस्या र चुनौतीहरू बुझ्ने कोसिस गर्दैछौँ। दर्शकवृन्द, हामी विराट विशेष कार्यक्रममा एकजना व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। हजुरको परिचय? मेरो नाम चाहिँ रामु कार्की हो अनि घर चाहिँ यही इटरी 4 हो। मेरो चाहिँ यो डिसेबलको प्रकार चाहिँ स्पाइनल इन्जुरी हो। यो चाहिँ मेरुदण्डीय पक्षघात भन्छ। मेरो चाहिँ लगभग यो 4 वर्ष जति भयो यस्तो भएको दुर्घटना परेर चाहिँ मेरो। दुर्घटना चाहिँ कहाँ भएको हो? मेरो उदयपुर जिल्ला कटारी खोक्सा भन्ने ठाउँमा तपाईँको करेन्ट लागेर चाहिँ मेरो स्पाइन डिसलोकेट भएर चाहिँ त्यसको नर्भ्स कम्प्लिट चुट्टिएको। त्यसपछि मेरो सेन्सेसन चाहिँ हुँदैन। यो मुनि कम्मरदेखि मुनिको भाग कुनै पनि पार्टमा सेन्सेसन हुँदैन। यो यसमा दुखाइ, पोलाइ, घाउ भएको केही पनि थाहा हुँदैन, महसुस हुँदैन, यसको फिलिङ हुँदैन। के डक्टरको रेस्पोन्स केही छ? यो ठिक हुन्छ अथवा यो के भन्नुहुन्छ कहिलेकाहीँ डक्टरहरूले? यो चाहिँ अब स्पाइनको चाहिँ अहिलेसम्म वर्ल्डमै उपचार, यो कम्प्लिट केसको चाहिँ इन्कम्प्लिट केसहरूको चाहिँ केही रिकभर हुन्छ तर सेन्सेसनमा समस्या हुन्छ नै। हाम्रो चाहिँ कम्प्लिट केस हो। कम्प्लिट केसको चाहिँ यसको सेन्सेसन हुँदैन। यो लाइफ टाइम व्हिल चेयरमै बस्नुपर्छ। अब कति वर्ष भयो यो अवस्था आएको? मेरो चाहिँ लगभग 4.5 वर्ष भयो। त्यो अगाडिको दिन होइन, यो अवस्था आउनुभन्दा अगाडिको दिन र त्यो घटनालाई चाहिँ कसरी सम्झिनुहुन्छ? अब योभन्दा दुर्घटना हुनुभन्दा अगाडि, डिसेबल हुनुभन्दा अगाडि अब जीवन सहज रूपमा थियो, धेरै कुरा सहज थिए। अब डिसेबल भइसकेपछि अब सोसल फ्याक्टर, यो भनौँ न अब हरेक कुराको पहुँचको अभाव, यी सहायक सामग्रीकै कुरा गरौँ होइन, लगायत औषधि जन्य अन्य धेरै खर्चहरू बढ्ने यो स्पाइनल केसमा चाहिँ भएर अन्य अपाङ्गता भन्दा चाहिँ स्पाइनल केसमा चाहिँ बढी नै खर्च हुन्छ। तपाईँहरूको हाम्रो टोयलेट व्यवस्थापनदेखि लिएर पिसाब व्यवस्थापनदेखि लिएर होइन, यो घाउ हुन नदिनका लागि विभिन्न किसिमका कुसनका कुराहरू भए, व्हिलचेयरका कुराहरू भए, धेरै फ्याक्टरहरूले चाहिँ उयो नै छ, असहज नै छ डिसेबल भइसकेपछि। घर परिवारमा कतिजना हुनुहुन्छ? घर परिवारमा हामी 9 जना छौँ। 9 जनामा हजुर चाहिँ काम गर्ने सवालमा, काम गर्ने सिलसिलामा यस्तो भएको? हजुर मेरो चाहिँ काम गर्दा गर्दै हाम्रो त्यो पुलको प्रोजेक्ट थियो। त्यहाँ चाहिँ खासमा चाहिँ म एकाउन्टेन्ट मान्छे। अब इलेक्ट्रिकको चाहिँ कामदार नभएको हुनाले त्यहाँ काम इलेक्ट्रिक जोड्दाखेरि चाहिँ मलाई इलेक्ट्रिक सकले फालिदिया हो, करेन्ट लागेर यस्तो भएको। अहिले चाहिँ जीवन चलाउन कतिको कठिन छ? जीवन चलाउन कठिनै छ नि, कठिनै छ, गाह्रो छ। रोजगारीहरू छैन होइन। यो सामाजिक कामहरूमा हिँडिराखेको छ। यही नगर डिपिओको चाहिँ इटरी
अपाङ्गता सञ्जालको चाहिँ सचिवको रूपमा कार्यरत छु। साथै स्पाइनल इन्जुरी सङ्घ प्रदेश नम्बर भनेर हामीले एउटा स्पाइन भएका व्यक्तिहरूलाई मात्र हेर्ने भनेर एउटा संस्था खोलेका छौँ। यहीँ छ, आइतबार स्थित त्यसको कार्यालय छ, त्यहाँ पनि सचिवकै रूपमा कार्यरत छु। यस्तै सामाजिक काममा मात्रै छु। यो संस्थाहरूले चाहिँ के काम गर्दैछ अहिले? यो संस्थामा आबद्ध भइसके पछाडि र पहिला के काम गर्दैछ? अब स्पाइनल इन्जुरी सङ्घले चाहिँ तपाईँको यो 14वटा जिल्लामा अपाङ्गता स्पाइनल भएर अपाङ्गता भएका, विशेष गरेर जसलाई चाहिँ व्हिलचेयरको आवश्यक हुन्छ, जसलाई चाहिँ औषधि उपचारको आवश्यक छ, थेरापी गर्नुपर्ने आवश्यक छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सम्पर्कमा ल्याएर रिफर गरेर त्यो उपचार हुन सक्ने, उसको एउटा जीवनयापन गर्न सकिने बाटोसम्म चाहिँ हामीले वे चाहिँ अहिलेसम्म देखाउँदै आएका छौँ। विभिन्न यो लकडाउनको चरणमा पनि हामीले 3चोटि 4चोटि तपाईँको स्पाइनल भएका व्यक्तिहरूलाई चाहिने औषधिजन्य सामग्रीहरू हामीले प्रोभाइड गऱ्यौँ। यसको काम चाहिँ अब राष्ट्रिय अपाङ्ग महासङ्घ, करुणा फाउन्डेसनसँग जोडेर हामीले अनि अन्य दात्री व्यक्तिहरूबाट पनि आएका रकमहरूबाट हामीले चाहिँ सामग्रीहरू खरिद गरेर उहाँहरूलाई वितरण गर्ने काम गरिरहेछौँ। सकारात्मक कार्य गरिराख्नु भएको छ होइन? यो कार्यमा चाहिँ स्थानीय सरकार, सम्बन्धित निकायले कतिको ध्यान दिएको छ, कतिको सहयोग पुर्याएको छ? अहिलेसम्म चाहिँ अब हाम्रो संस्था स्थापना भएको 2075 सालमा होइन, अनि त्यस्तो ठुलो सहयोगहरू त आएको छैन। तर पनि केही कार्यक्रम गर्ने हुँदाखेरि केही कार्यक्रममा केही सहयोग, आंशिक सहयोगहरू चाहिँ अब पूर्ण बजेट हामीले पेस गरेको जति त उहाँहरूले दिन सक्नुहुन्न भन्नुहुन्छ। उहाँहरूसँग बजेटै छैन भन्नुहुन्छ। त्यसो भने केही आंशिक अब 1 लाख 2 लाख राखेको छ भने 20,000 40,000सम्म चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। नगर्नु भएको भन्न चाहिँ मिल्दैन, अब गर्नु नै भएको छ। त्यस्तो छ। यो अहिले चाहिँ स्थानीय सरकारले अपाङ्ग मैत्री बनाउने भन्ने उहाँहरूको एउटा योजना छ, जुन नीति छ, त्यसले चाहिँ खास समाज यो अपाङ्ग मैत्री समाज निर्माण भएको जस्तो लाग्छ हजुरलाई? के लाग्छ? यो कुरा चाहिँ हामीले लगभग 2-3 वर्षदेखि नै उठाएर आइरहेको मुद्दा हो। त्यो नगरपालिकामै हेर्नुहुन्छ भने उपमहानगरपालिकामा, हाम्रो उपमहानगरपालिकामा त्यो अपाङ्ग मैत्री शौचालय नबनेको अवस्था अहिलेसम्म त्यो कम्प्लिट बन्न पाएको छैन। हामी जस्तो डिसेबल मान्छे चाहिँ त्यहाँ जान पाएको छैनौँ। त्यो भएर संरचनाको त कुरै छोडिदिनुहोस्, दिसा पिसाब लाग्यो भने पनि अब लेनको त कुरै छोडौँ, बाटोको त कुरै छोडौँ, कुनै सर्ट किन्न जानु पऱ्यो भने पनि त्यो अपाङ्ग मैत्री संरचना हामीले कहीँ बजारमा पाएका छैनौँ। न कुनै स्कुल कलेजले चाहिँ भर्खर सुरुवात गर्दैछन्, अरू अन्य चाहिँ छैन। के आशा राख्नुहुन्छ अथवा के चाहिँ गरिदियोस् भन्ने जस्तो लाग्छ स्थानीय सरकारले हजुरहरूप्रति? प्रमुख कुरा त अपाङ्गहरूलाई चाहिने सहायक सामग्री महत्त्वपूर्ण भएर जोडिएर आउँछ उनीहरूसँग होइन। ब्लाइन्डलाई उसलाई चाहिने स्टिक भएन भने, ठाउँमा त्यो ब्रेल लिपि राखिदिएन भने उसलाई त्यो अप्ठ्यारो भयो। अब डेफहरूलाई सहजकर्ता भएन भने उहाँहरूलाई त्यो अप्ठ्यारो भयो। हामीलाई व्हिलचेयर भइदिएन, कुसन भइदिएन भने हामीलाई त्यो अप्ठ्यारो भयो। अर्को त अब संरचनाको कुरा त ल छोडौँ, अब दोस्रो तलामा अफिस रहेछ भने त हामी त जाने प्रोभाबिलिटी नै छैन। समस्या त्यहाँ त एकदमै जटिल छ। त्यो हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि। हामी कुराकानीकै क्रममा अर्का एकजना व्यक्तिसँग पनि कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हाम्रो विराट टेलिभिजनमा। हजुरको परिचय सुरुमा त? मेरो नाम राजन बराइली हो। म चाहिँ इटरी उपमहानगरपालिकाको नगर डिपिओको चाहिँ वडाको अध्यक्ष छु, अनि हाम्रो स्पाइनल इन्जुरी सङ्घ प्रदेश नम्बर 1 को महासचिव पनि छु। र चाहिँ अब मेरो अवस्था चाहिँ म अपाङ्गता हो, अपाङ्गता भएको व्यक्ति, जुन शारीरिक अपाङ्गता भन्छ यसलाई, जुन स्पाइनल कट इन्जुरी भन्छ, यो जुन पछाडि मेरुदण्ड पक्षघात त्यो हो। अनि अहिले चाहिँ मेरो यो अवस्था चाहिँ बस दुर्घटना काठमाडौँ जाँदाखेरि बस दुर्घटना परेर तपाईँको 2069 साउन 1 गते चाहिँ कृष्णवीर काठमाडौँ जाँदाखेरि कृष्णवीरबाट चाहिँ बस पल्टेर त्यसमा पनि 37-38 जना मान्छेमा बाँच्न सफल एकजना म र अनि एकजना अर्कोजना धरानमा हुनुहुन्छ बहिनी। त्यो हो, मैले थोरै सर्ट परिचय दिएँ। बस दुर्घटना हुँदा दुर्घटनामा पर्नु भएको हजुर? हजुर हजुर। त्यो समयलाई सम्झ्यौ न एकचोटि, कस्तो अवस्था थियो? ठिक छ, एकदमै महत्त्वपूर्ण क्वेसन्स गर्नुभयो हजुरले। जुन म एउटा चाहिँ पिपुल्स लिबरेसन आर्मी, जनमुक्ति सेना भन्थ्यो त्यसलाई, त्यहाँ हाम्रो एउटा संस्था थियो। अनि त्यो भइसकेपछि म सिन्धुलीको कटारी बजारमा के अरे सिन्धुलीमा चाहिँ दुधौलीमा चाहिँ म चाहिँ त्यो संस्थामा काम गर्थेँ। म सेनाको चाहिँ म त्यतिखेरको तत्कालीन मेजर पनि हो, जनमुक्ति सेनाको मेजर।
त्यो भइसकेपछि हाम्रो एउटा चाहिँ कार्यक्रम थियो, राजनीतिक कार्यक्रम थियो तपाईँको काठमाडौँ भिरकुटी मण्डपमा नेकपा माओवादी तत्कालीन नेकपा माओवादीले चाहिँ त्यो सञ्चालन गरेको। त्यसमा चाहिँ म पनि राज्य कमिटी सदस्य थिएँ। त्यहाँ चाहिँ अब आफ्नै गाडी लिएर जाँदाखेरि त्यो गाडी हाम्रो चाहिँ त्यो कमला खोला भन्ने छ, त्यो उदयपुरको कटारी र त्यो बिचमा चाहिँ त्यो कमला खोला त्यो स्कर्पियो भेन नतरेको कारणले हामी बसमा चाहिँ सवार भयौँ त्यो टिकट काटेर पब्लिक बसमा। त्यहाँबाट चाहिँ अब ओखलढुङ्गे यातायात थियो, उदयपुरको कटारीबाट हामी चढ्यौँ। ओखलढुङ्गे यातायातबाट चाहिँ हामी टिकट काटेर नाइटको टिकट काटेर जाँदाखेरि धादिङको कृष्णवीरबाट चाहिँ बस तपाईँको बिहान 4 बजे बस खसेछ। त्यो त हामी त निदाएको थियौँ। त्यहाँ जुन मेरो एउटै साथी हुनुहुन्थ्यो, मेरो सहकर्मी हाम्रो मेजर साहबै हुनुहुन्थ्यो, दीपक चौधरी भन्ने। उहाँ चाहिँ हामीसँगै बसेको, तर उहाँको चाहिँ लास पनि नभेटिएको अवस्था र 9-10वटा लासहरू चाहिँ भिरबाट निकालेको अनि 10-15जना मान्छेहरू चाहिँ बगाएको थियो अरे भन्ने सुने मैले पछि। अनि मलाई पनि खोलाले बगाउँदै धेरै तलसम्म पुर्याइसकेपछि लास के अरे त्यो साउन्डको भेलले चाहिँ साइडपट्टि लागेको छ। 15 मिनट करिब 15 मिनट त्यहाँको चाहिँ स्थानीयकर्ताले पछि मलाई फोन गरेर भन्दाखेरि 15 मिनट अगाडि लगेर अनि त्यहाँको पुलिसहरूले पनि भन्नु प्रहरीहरूले पनि लगेर चाहिँ उता साइडपट्टि राखिदिएको थियो अरे। अनि त्यहाँबाट चाहिँ लास भनेर तान्दाखेरि मैले ऐया गरेको आवाज सुनेर चाहिँ त्यहाँबाट चाहिँ अनि घाइते रहेछ भनेर बाँचेर काठमाडौँको स्टार हस्पिटलमा डाक्टर सुरज बज्राचार्यले चाहिँ मेरो उपचार गर्नुभयो। अनि त्यहाँको चाहिँ अब स्थानीय भनौँ त्यतिखेर तत्कालीन माओवादीको सरकार थियो, डाक्टर बाबुराम भट्टराई, अनि उहाँहरू पनि आएर अनि उहाँहरूले पनि उपचारको लागि धेरै अब चाहिँ सोर्सहरू लगाइदिनु भयो, सहजीकरण गरिदिनु भयो। त्यो भयो र पछि जब अब चाहिँ अपरेसन गरिसकेपछि पनि डक्टरको भनाइ चाहिँ के थियो भन्दाखेरि तपाईँलाई हामीले अपरेसन गर्दै पनि तपाईँको चाहिँ ब्लडमा चाहिँ हामीले अर्को ब्लड लाएको ब्लड चाहिँ रोकिएको थियो, तपाईँको डेथ भइसकेको थियो। फेरि पनि हामीले चाहिँ पम्पिङ जुन लास्ट चरणको चाहिँ हामीले चाहिँ पेट थिच्ने होइन त्यहाँबाट चाहिँ तपाईँलाई बचाएको थियौँ भन्दाखेरि साँच्चै नै अहिले बाँचेकोमा साँच्चै नै गर्वानुभूति फिल पनि भएको छ। यसलाई पुनर्जन्म भने पनि हुने रहेछ। एकदम एउटा जन्ममा दुईवटा के अरे एउटा जन्म भयो, आमाले त जन्म दिनुभयो, तर एउटा जन्ममा दुईवटा जीवनको चाहिँ अवस्था गुजार्दै गर्दा साँच्चै नै भाग्यमानी भएको नै महसुस गरिरहेको छु। त्यो पुरानो दिनहरू हजुर सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहेको, सकुशल भएर काम गरिरहेको, अनि हुन त अहिले पनि सङ्घ संस्थाहरूमा आबद्ध भएर नै काम गरिराख्नु भएको छ र अहिले यो अवस्था के फरक पाउनुहुन्छ? त्यतिखेर त्यो अवस्थामा भनेको अलिकति कस्तो थियो भने एउटा आफू अब चाहिँ सबै कुरामा चाहिँ एक्टिभ होइन, शारीरिक हिसाबले पनि एक्टिभ, अनि अझै पनि अब चाहिँ देशको लागि अथवा चाहिँ राष्ट्रको लागि पनि केही गर्न सकिन्छ भन्ने जुन एकोरो मानसिकता थियो त्यतिखेर मैले अलिकति घमण्ड गरिरहेको छु कि के हो होइन, मलाई अपाङ्गता भन्ने कुराको पनि नलेज त्यति थिएन होइन। अनि अब चाहिँ मान्छे जतिखेर जे पनि हुन सक्दो रहेछ अथवा चाहिँ मान्छे चाहिँ अब चाहिँ एउटा खालको चाहिँ एउटा रेसियोमा गइरहेछ। अब चाहिँ तपाईँको अब ठ्याक्कसँगले अब यो अपाङ्गता जीवन भइसकेपछि त्यतिखेरको अवस्थामा चाहिँ कस्तो थियो भने एउटा एकोरो जस्तो भइरहेको थियो होइन। तर यो अवस्थामा चाहिँ समग्रतालाई हेर्ने, किनकि जीवनका भोगाइ पीडाहरू के रहेछन् त आफ्नो व्यक्तिगत जीवनलाई त्यतिखेर चिनिएन होइन। तर अहिले चाहिँ के गरियो भने साँच्चै नै व्यक्तिगत जीवनमा त आउने हरेक चाहिँ अवरोधहरू आउँदो रहेछन्, हरेक ठक्करहरू हुँदो रहेछन्, हरेक अवरोधको सामना गर्नुपर्दो रहेछ, हरेक चाहिँ अब्स्ट्याकलको चाहिँ सँग चाहिँ फाइट गर्नुपर्दो रहेछ भन्ने कुराको चाहिँ अहिले चाहिँ आएर चाहिँ वास्तविक जीवन चाहिँ के हो भन्ने कुराको चाहिँ आफूलाई चाहिँ महसुस भएको छ। जुन हामीले चाहिँ धेरै कुराहरू चाहिँ सतही ढङ्गले मात्रै बुझ्नु नपर्ने रहेछ, जीवनलाई चाहिँ एउटा गहिराई ढङ्गले पनि लिनुपर्ने रहेछ भन्ने कुराको चाहिँ अवगत भएको छ, महसुस भएको छ। अहिले चाहिँ जीवन प्रष्टसँग बुझिराख्नु भएको छ, प्रष्टसँग निहालिराख्नु भएको छ। एकदम अहिले चाहिँ जीवनलाई प्रष्टसँग निहालिएको छ। हिजो भनेको सुख होइन, हौसला अथवा चाहिँ आफू एक्टिभ हुँदा जसरी रमाइथ्यो नि, तर आज चाहिँ तपाईँको अप्ठ्यारो जीवनमा अप्ठ्यारो पर्दा, जीवनमा चाहिँ अवस्थाका आउँदा, जीवनमा एउटा अपाङ्गता हुँदा पनि खुसी हुन सक्नु चाहिँ जीवन रहेछ जस्तो लाग्छ। किनभने सहज परिस्थितिमा त जो पनि रमाउँछ नि, सहज परिस्थितिमा जो पनि खुसी हुन्छ होइन। तर यो अवस्थामा पनि चाहिँ एउटा चाहिँ खुसी भएर अरू जस्ता हामी जस्तो अपाङ्गता भएका वर्गहरूलाई अरूलाई पनि होइन हामीले चाहिँ उदाहरणीय बनेर अगाडि बढौँ होइन। एउटा चाहिँ घरभित्र मात्रै नबस्नुहोस् होइन, जीवनमा हरेक समस्याहरू आइपर्छन्, त्यसको समाधान गरेर घरमा बसेर हुँदैन, बाहिर निस्किनुपर्छ, हक अधिकारका कुराहरू छन् होइन। त्यो भएर कहिले पनि हेमुलेसन पैदा नहोस् भन्ने कुराको पनि मैले अवगत गराउन चाहन्छु, ताकि हामी सधैँभरि मैले अघि पनि एकचोटि दोहोऱ्याएँ, मैले फेरि पनि दोहोऱ्याउँछु, सुख सहजमा त जो पनि रमाउँछ, तर दुःख पीडामा रमाउन सक्नु चाहिँ जीवन हो। दुःख पीडामा नै हाँस्नुहोस् र त्यसरी हाँसोलाई र चाहिँ एउटा चाहिँ आफ्नो आत्मबललाई चाहिँ एउटा चाहिँ ऊर्जा लिनुहोस्, म त्यो भन्न पनि चाहन्छु।
हामीलाई नै कहिलेकाहीँ जीवन कठिन छ जस्तो महसुस हुन्छ कि कुनै कुनै पलहरूमा कुनै कुनै क्षणहरू त्यस्तो पनि आउँछ। अब हजुरहरूलाई त यो जीवन कठिन छ भन्ने त लाग्दैन होला सायदै यो हजुरहरूको ऊर्जा देखिरहँदाखेरि चाहिँ। एकदम अहिले म यहाँ व्हिलचेयरमा छु, तर म आफूलाई म व्हिलचेयरमा छु जस्तो मलाई लाग्दैन। किनभने मान्छे शरीरको हिसाबले बाहिरबाट देख्दा अपाङ्गता देखियो होइन, तर मानसिक रूपमा जबसम्म मान्छे सक्षम हुन्छ, मानसिक रूपमा जबसम्म मान्छे तदारुकता हुन्छ, आखिरी कुनै पनि कुरालाई चाहिँ मानसिकले नै शरीरलाई चलाउने हो म भन्छु। किनभने हामीलाई खुट्टामा कसैले अथवा चिमट्योहरू भने त्यो खुट्टालाई दुख्ने होइन, हाम्रो मानसपटलमा दुखेको हाम्रो चाहिँ सेन्स जान्छ नि त यहाँ होइन। हो त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामी मानसिक रूपमा सक्षम हुन्छौँ तबसम्म हामी अपाङ्गता छैनौँ, हामीले पनि केही गर्न सक्छौँ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण हामी पनि छौँ। र अर्को कुरा के हो भने हामीलाई यो सहयोग गर्नको लागि हामीले अभिभावकको होइन, हाम्रा चाहिँ साथीभाइको हामीले जरुरत पर्छ जुन सभ्य भाषा होइन, एउटा चाहिँ ऊर्जा, कसैले एउटा चाहिँ लङ्गडो भनिदियो अथवा चाहिँ कुजे भनिदियो होइन, त्यस्तो भनिदियो भने एउटा एमुलेसन पैदा जस्तो हुन्छ। तर उहाँहरूले पनि एउटा सभ्य भाषा होइन, हामी यो ठाउँमा आउनको लागि पनि ब्याक फोर्सको चाहिँ आवश्यकता छ, जुन सकारात्मक सोच, सकारात्मक ऊर्जा र सकारात्मक हौसला पायौँ भने हामीलाई कठै बराको ठाउँमा विचाराको ठाउँमा पीडितको ठाउँमा चाहिँ एउटा खालको चाहिँ त्यो ठाउँमा नहेरिकन होइन एउटा चाहिँ हौसला दिने भाषा चाहिँ प्रयोग गरिदिनु भयो होइन। दया माया भन्दा पनि अवसर दिने चाहिँ एउटा चाहिँ हौसला दिनुभयो भने त्यो नै चाहिँ मलाई चाहिँ गर्वानुभूति लाग्छ। त्यसले पनि एउटा चाहिँ जीवनलाई अगाडि बढाउन हौसला मिल्छ र ब्याक फोर्सलाई पनि हाम्रो चाहिँ ब्याक अभिभावकहरूलाई पनि म त्यो भन्न चाहन्छु। यो सहयोग हौसलाको त कुरा गरिहाल्नु भयो होइन। यो अवस्था आइरहँदाखेरि हजुर थाक्नु भएको छैन अहिलेसम्म पनि। यो नथाक्नुको पछाडि चाहिँ कसको हात चाहिँ पछाडि छ? हजुरलाई यो स्टेजसम्म ल्याउन चाहिँ परिवार साथीभाइ कसको सहयोग हौसला छ अहिलेसम्म? एकदम यो चाहिँ अरूको हौसला भन्दा पनि एउटा कुरा के चाहिँ हुँदो रहेछ भने सबैभन्दा इम्युनिटी पावर जुन हाम्रो आत्मबल हुन्छ नि, आत्मबल सही छ अथवा आत्मबल चाहिँ आफूमै एउटा चाहिँ एमुलेसन पावर आयो भने चाहिँ अरूले गरेको चाहिँ जस्तो हौसलामा हामीलाई सपोर्ट गर्न मिल्छ। तर आफू नै निरीह छ, आफू नै आत्मग्लानी छ भने अरूले हौसला दिएर पनि त्यसले चाहिँ केही हुँदैन होइन। म चाहिँ त्यो भन्छु, किनभने अपाङ्गता भएको व्यक्तिहरूमा आफैमा चाहिँ एउटा चाहिँ के अरे हाम्रो चाहिँ आत्मबल चाहिँ हुनुपर्छ र अरूले सपोर्ट गर्ने भनेको हाम्रो जस्तो वैचारिक हिसाबले, राजनीतिक हिसाबले अथवा हाम्रा चाहिँ शरीरका चाहिँ अब हरेक अब चाहिँ हुन्छन् नि शरीरमा नचल्दा पनि अब चाहिँ एउटा खालको सभ्य भाषा प्रयोगको हिसाबले होइन। अनि चाहिँ एउटा मान्छे अपाङ्गता हुँदैमा केही बिग्रिँदैन, तर मानसिक रूपमा जब तदारुकता छ, म अघि हाम्रो एकजना सरले पनि भन्नुहुँदै थियो होइन, स्टेफेन हकिङका कुरा आए जो वैज्ञानिक हुनुहुन्थ्यो, घाँटीदेखि तल केही चल्दैन थियो। जस्तो हाम्रो नेपालमै हुनुहुन्छ झमक कुमारी घिमिरे जो ओछ्यानमै हुनुहुन्छ, उहाँ दिशा पिसा पनि एकै ठाउँमा हुनुहुन्छ, तर उहाँलाई अलिकति सपोर्टिभ भयो, त्यहाँ परिवारले पनि अलिकति सकारात्मक ढङ्गले हेर्नुभयो होइन, अलिकति चाहिँ उहाँलाई अगाडि बढ्ने झन् हौसला दिनुभयो। भनिसकेपछि मान्छे सहजै मानसिक रूपमा तन्दुरुस्त छ भने अगाडि बढ्न सक्छ र त्यसको लागि चाहिँ आफू पनि आत्मबलमा चाहिँ एकदमै दृढ हुनुपर्छ भन्ने लाग्छ। अनि यो हजुर लिडर भइरहँदाखेरि हजुरहरूको यो समूहको लिडर नै मान्छु म हजुरलाई, यो गरिरहँदाखेरि स्थानीय सरकार अथवा सम्बन्धित निकायको चाहिँ कतिको सहयोग मिलेको छ? यो सफलता गरिराख्न हुन त आफ्नो सङ्घर्ष आफ्नो ठाउँमा छँदैछ होइन, यो सम्बन्धित निकायहरूको सहयोग चाहिँ कतिको मिलेको छ? ठिक छ, यो अहिलेको दुनियाँ भनेको हिजोको दुनियाँ छैन होइन। अलिकति हामीले चाहिँ अलिकति हरेक कुराहरू वकालत पनि गऱ्यौँ हाम्रा समस्याका बारेमा होइन। बाहिर रूपमा चाहिँ अब घरभित्र बसेर हुँदैन, हाम्रो पनि अधिकार छ होइन। हाम्रा लेखिएका चाहिँ कानुनहरूमा चाहिँ हामीले चाहिँ त्यो पल्टाएर भए पनि हामीले पाउनुपर्ने अधिकार के छ भन्ने कुरामा चाहिँ अलिकति हामी पनि बाहिर निस्क्यौँ। त्यो भएपछि अहिले चाहिँ अब मैले अघि पनि भने डिजिटलको जमाना छ, जो कोठामा बसेर संसार निहाल्न सकिन्छ होइन। त्यो भएपछि नि हामीले पनि हरेक अब चाहिँ जस्तो सामाजिक सञ्जाल अनि चाहिँ अब जस्तो अब चाहिँ मिडियाहरू मार्फतबाट पनि हामीले धेरै तपाईँहरूले पनि सहयोग गर्नुभयो। हाम्रो हरेक कार्यक्रमहरूलाई, हाम्रो हरेक अपाङ्गताका आवाजहरूलाई तपाईँहरूले पनि उठाइदिनु भएको छ। सायद मलाई लाग्छ एउटा कार्यक्रममा त तपाईँहरूको अपाङ्गता आवाज भन्ने कार्यक्रम पनि छ जस्तो मलाई अनुभूति भइरहेछ। त्यसले पनि हामीलाई एउटा खालको ऊर्जा दिएको छ, एउटा खालको प्रोपोगन्डा पुर्याइदिरहेको छ, सकारात्मक सोच पुर्याइदिरहेको छ। र अनि अब स्थानीय सरकारलाई पनि हाम्रा चाहिँ अब चाहिँ नियम कानुन पद्धति सिस्टमको बारेमा हामीले पनि घचघच्याएका छौँ अनि उहाँहरूले पनि हामीलाई सहयोग गर्नु भएको छ होइन। हरेक कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि हामीलाई केही न केही रूपमा चाहिँ हामीलाई पनि समेट्नु भएको छ, राम्रै सहयोग छ। र अझै यसलाई पनि अब चाहिँ दृढ अझै पनि ठुलो बनाउनको लागि अझै पनि हामीले पहल गरिरहेछौँ, हामीले घचघच्याउने कामहरू गरिरहेछौँ।
गरिरहेछौँ होइन। हरेक कुराहरू त अब सबै पूर्णता त हुँदैन होइन, तर हरेक कुराहरू क्रमिक रूपमा गइरहेछ, हामीलाई गरिराख्नु भएको छ स्थानीय निकायहरूबाट पनि। हजुरहरूसँग गरिने व्यवहार पहिलाको र अहिले के पाउनुहुन्छ, फरक के पाउनुहुन्छ? अहिले धेरै फरक छ। अब पहिला भनेको चाहिँ जस्तो हामीलाई भिन्न किसिमको मान्छे अथवा व्हिलचेयरमा हुने बित्तिकै सबैको रमिते बन्नु पर्थ्यो होइन, तर अहिले चाहिँ किनभने अहिले चाहिँ हामीलाई व्हिलचेयरमा बस्ने मान्छे मात्रै नभएर होइन, यहाँभित्र पनि अब चाहिँ जस्तो उहाँहरूको बोलीमा जे थियो त्यसमा धेरै सुधार भएको छ। अहिले चाहिँ कम्ती अनि रेस्पोन्सको भावना होइन, रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, र अर्को कुरा चाहिँ हामीभन्दा पनि अग्रसर विचार र भावना भएको व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू भन्ने कुराहरू अहिले धेरै कुराहरू चाहिँ अब चाहिँ फरक भइसकेको छ। पहिले भनेको त कुजे भन्ने, लाटो भन्ने होइन, लङ्गडो भन्ने होइन, हरेक किसिमको थियो नि त। अहिले त मानसिक सोचमा पनि धेरै परिवर्तन आएको छ अहिलेको चाहिँ वस्तुगत स्थिति हेर्दाखेरि। यो समाज परिवर्तन भन्नुहुन्छ कि मान्छेको सोच परिवर्तन भएको भन्नुहुन्छ कि के मान्नुहुन्छ यसलाई? यसमा समाज मान्छेको केही अधिकतम रूपमा समाज परिवर्तन त भएको छैन होइन, तर केही रूपमा मान्छेको सोच चाहिँ परिवर्तन भएको छ। समाज परिवर्तन गराउन त अझै बाँकी नै छ। समाज परिवर्तन गराउन बाँकी छ भन्नुभयो, खास समाज परिवर्तन चाहिँ कसरी हुँदो रहेछ यहाँलाई के लाग्छ? समाज परिवर्तन भनेको हामीले हरेक कुराहरूलाई मतलब अब एउटा जुन छ नि, जुन हामी देखेका अवरोधहरू समस्याहरू छन् अथवा हामीलाई हेर्ने दृष्टिकोणहरू छन् होइन, त्यसलाई चाहिँ एउटा सकारात्मक ढङ्गले हामीले व्यापकीकरण गऱ्यौँ र त्यसको लागि चाहिँ मिडियादेखि लिएर होइन हरेक कार्यक्रमहरू यस्तै हाम्रै जस्तो अब अपाङ्गताका क्षेत्रका सवालका कार्यक्रमहरू चल्दै गयो र घर घरमा गएर पनि हामीले चाहिँ हरेक कुराहरू चाहिँ अब चाहिँ बुझाउँदै गयौँ एउटा कुरा अपाङ्गताका क्षेत्रमा। र अर्को अब मिडियालाई त सबैले निहाल्नुहुन्छ होइन, मिडियाबाट पनि अलिकति बढी फोकसिङ भइदियो भने साँच्चै नै परिवर्तन नहुने भन्ने कुरा हुँदैन। हामी 21औं शताब्दीका महामानवहरू हौँ होइन। अहिले मैले भन्दैछु हामी चाहिँ एउटा चाहिँ डिजिटल जमानाका मान्छेहरू जो छौँ, जुन नेटमा हेरेर अहिले संसारलाई निहाल्न सक्छौँ होइन, त्यो अहिले धेरै गाह्रो पनि छ जस्तो मलाई लाग्दैन। अवश्य लाग्छ हाम्रो यात्रा साँच्चै नै एउटा चाहिँ परिवर्तनको यात्रा हाम्रो सक्सेस हुन्छ भन्ने कुरा पनि मैले महसुस गरेको छु। थाक्नु भएको छैन, निरन्तर सङ्घर्ष गरिराख्नु भएको छ, हामी पनि शुभकामना दिन्छौँ। हस्, धन्यवाद। आफ्नो भनाइहरू राख्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु विराट टेलिभिजन। हामी फेरि पनि अर्का व्यक्तिसँग कुराकानीको क्रम जोड्ने नै छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हामीलाई हजुरको परिचय बताइदिनुहोस् न। म अधिवक्ता रमेश कुमार पोखरेल, म नेपाल चेलीबेटी अपाङ्ग महिला समाजको कानुनी सल्लाहकार। अहिले चाहिँ कुन कुन संस्थामा आबद्ध भएर काम गर्दै हुनुहुन्छ? यो संस्थामा यो जुन कार्यक्रम भइरहेको छ यो संस्थाहरू? म राष्ट्रिय अपाङ्ग महासङ्घको पूर्वाञ्चल पहिली संहिता नआइकन नै पूर्वाञ्चल क्षेत्रीय अध्यक्ष चलाएँ। त्यहाँ पछाडि म यो चेलीबेटी अपाङ्ग महिला समाजको कानुनी सल्लाहकार नै छु। अनि अर्को के हुन्छ भन्दाखेरि मैले पहिले एफएममा पनि यो अपाङ्गता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको थिएँ। यो सफलता हात पार्नको लागि त्यो समय र यो समयको सङ्घर्ष सम्झ्यौँ न एकचोटि। यो पहिले त्यति बेला हामी अपाङ्गता भएका व्यक्तिहरू जो हुनुहुन्थ्यो हामी उहाँहरूलाई घर घरमा खोज्न जानुपर्थ्यो होइन, घर बाहिर परिवारले देखाउन चाहँदैन थियो। कतिलाई त कस्तो हो भने छोरीहरू छ भने त झन् अझै यो सामाजिक सङ्घ संस्थाहरूमा ल्याउन नचाहने, घरभित्रै लुकाएर राख्ने। हामीले कतिचोटि 5-7 चोटि प्रयत्न गरेपछि मात्रै कतिलाई त हाम्रो सङ्घ संस्थाहरूसँग आबद्ध गराउन सकेको अवस्था थियो। यहाँनिर यातायातका यातायातका साधनहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई चढाउँदैन थिए। स्कुलहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई एडमिसन प्रवेश लिन नमान्ने अवस्थाहरू थियो। अपाङ्गता भएका व्यक्तिहरू सामाजिक सङ्घ संस्थामा आउँदा कार्यालय प्रमुखहरूसँग भेट गर्न नसक्ने अवस्थाहरू थियो। अनि अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति दया भावको दृष्टिकोणले कसैले सहयोग गर्यो भने गर्यो, नत्र भने यिनीहरूको पनि कानुनी अधिकार छ, यिनीहरूले पनि अरू अन्य नागरिक सरहको अधिकार प्राप्त व्यक्ति हुन्, यिनीहरूको हक अधिकार रक्षाको लागि हामी पनि राखिदिनुपर्छ अथवा यिनीहरूले अधिकार प्राप्त गर्छन् भन्नेसम्मको चेतना स्तर पनि नभएको अवस्थामा गुज्रिरहेको थियौँ। अहिले त हाम्रो अपाङ्गता भएका साथीहरू सबै एकत्रित भएर अहिले यो अपाङ्गता हक अधिकारका सन्दर्भमा अत्यन्त लागिरहनु भएको अवस्थाहरू छ र अहिले अलिक सहज वातावरण हुँदै गएको अवस्थाहरू पनि छन्। समाज केही हदसम्म मान्छेको मानसिकता पनि परिवर्तन भएको कारण चाहिँ अलिक सहज भएको होला सायदै। यो यसमा धेरै कुराहरू छन् हेर्न। अब विभिन्न सामाजिक सङ्घ संस्थाको भूमिकाहरू, त्यसपछि सञ्चार माध्यमहरू, विभिन्न अधिकारका व्याख्याहरू अलिकति विस्तृत ढङ्गबाट आएका ऐन नियमहरू र संहिताका सन्दर्भमा आएका समावेशिताका कुराहरू, यी कुराहरू हुन्।
अब यसमा कस्तो छ भने विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा पहिलो घरभित्र अपाङ्गता मैत्री वातावरण खोजिरहेका हुन्छन्, अपाङ्गता मैत्री व्यवहार खोजिरहेका हुन्छन्, त्यसपछि उनीहरूले सहज जीवनयापन गर्ने बाटाहरू खोजिरहेका हुन्छन्। जब घरभित्र सहज वातावरण बन्छ त्यसपछि उनीहरू समाजमा प्रवेश गर्छन्। समाजमा आउँदा पनि समाजभित्र पनि हामीले अपाङ्गता मैत्री व्यवहार, अपाङ्गता मैत्री वातावरण, अपाङ्गता मैत्री भाषा त्यतिको कुरा गऱ्यौँ भने अनि समाजबाट उनीहरू के हुन्छ अरू सामाजिक सङ्घ संस्थाहरूमा उनीहरूको त्यसरी जान्छन्। यसरी उनीहरूको व्यवहार दैनिक जीवनमा बढ्दै जाने क्रमहरू चल्छ। अब त्यो अवस्था छ। त्यसकारण यो अहिलेको अवस्थामा के भने अपाङ्गता भएका व्यक्तिहरूलाई बिस्तारै अलिकति अपाङ्गता मैत्री व्यवहारहरू हुन थालेको छ, अपाङ्गता मैत्री भाषाहरूको प्रयोग हुन थालेको छ, हेर्ने दृष्टिकोणहरू सकारात्मक हुँदै जान थालेको छन्। यी अवस्थाहरूले गर्दाखेरि अहिले अलिकति अपाङ्गता भएका व्यक्तिहरू पनि अब समावेशिताको कारणले बिस्तारै सामाजिक सङ्घ संस्थाहरूमा, पार्टीहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा उनीहरू पनि आबद्ध हुँदै गए पछाडि आफ्नो हक अधिकारका कुराहरू उठाउँदै गएको सन्दर्भले पनि अहिले सशक्त बन्दै गएको अवस्था हो। अपाङ्ग मैत्रीको कुरा गरिरहँदाखेरि म देख्छु कि गाडीमा हिँड्दा कता हिँड्दा होइन, गाडीमा हिँड्दा अझै पनि फाइट गर्नुपर्ने अवस्था आएको छ कि अपाङ्गहरूले चाहिँ अझै पनि फाइट गर्नुपर्ने अवस्था छ। जस्तो हाम्रो यो 50% भाडा छुट अनि त्यसपछि सिटको कुराहरू भयो, त्यो कुराहरूमा फाइट गरिरहनु परेको अवस्थाहरू देख्छु होइन। यो चाहिँ के कमी हो जस्तो लाग्छ? जनचेतनाको कमी हो अथवा के हो? यो यस्तो छ, मान्छे यो अपाङ्गता भन्ने विषय नै कस्तो हो भने आफू नपरिकन नभइकन मान्छेले चेत्दै नचेत्ने विषय हो। जुन दिन आफू अपाङ्गता हुन्छ कोही व्यक्ति अनि त्यसलाई त्यति बेला चेतना आउँछ, अपाङ्गता भएको व्यक्तिहरू म आज भइसकेको मात्रै यस्तो समस्या हुँदो रहेछ भन्ने आउँछ। जो अपाङ्गता भएका व्यक्तिसँग नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिको समस्या बुझेर चालक सहचालकहरूले पनि अलिक सकारात्मक व्यवहार गरेको देखिन्छ होइन। कोही चाहिँ रोकेर पनि चढाइदिने गर्ने गरेको देखिन्छ र कोहीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम हेर्ने दृष्टिकोण हुन्छ नि, यो लङ्गडो आयो अथवा असभ्य भाषाहरू प्रयोग गरेर यो व्हिलचेयर युजरहरू, व्हिलचेयर प्रयोगकर्ताहरू, बैशाखी प्रयोगकर्ताहरू अथवा दृष्टिबिन साथीहरूलाई देख्दाखेरि उहाँहरूले गाडी कुदाइदिने, नरोकिदिने खालको अहिले पनि त्यो संस्कारहरू छ होइन। अब हामीले यो अलिकति चालक सहचालकहरू अवेरनेस कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू पनि हामीले बिचमा यो सामाजिक सङ्घ संस्था मार्फत चेलीबेटी अपाङ्ग महिला समाज लगायतसँग मिलेर हामीले त्यो गरेको अवस्था, त्यो संस्था मार्फत गरेको अवस्थाहरू पनि छ। त्यसकारण अब म यही सञ्चार माध्यमबाट चालक सहचालकहरूलाई यो अब अनुरोध नै भन्छु, अनुरोध गर्न चाहन्छु के भने कमसेकम तपाईँहरूले बाटोमा व्हिलचेयर प्रयोगकर्ता देख्नुभयो भने तपाईँलाई 2 मिनट ढिलो होला होइन, रोकेर मान्छे चढाएर लाँदाखेरि लगाइदिनु हो भने कमसेकम उहाँ समयमा जहाँ जान चाहनुभएको त्यहाँ पुग्न सक्नुहुन्छ, उहाँले आफ्नो काम सहज ढङ्गले गर्न सक्नुहुन्छ। नत्र भने के भने एउटा कार्यक्रम 11 बजे हिँडेको मान्छे यसरी गाडीहरूले नरोकिदिँदाखेरि यातायातको सहज पहुँच नहुँदाखेरि उहाँहरू 2 बजे 1:30 बजे पुगेर उहाँहरूका कति जीवनहरू अस्तव्यस्त, परीक्षामा जाँदा परीक्षा छुटेका अवस्थाहरू हो। त्यस्तो अवस्थाहरू हुन्छ। त्यसमा तपाईँले यो सन्दर्भलाई अलिकति ध्यान दिनुपर्ने अवस्थाको विद्यमानता चाहिँ रहेको छ। यो अपाङ्ग मैत्री भन्छौँ, अहिले त विभिन्न क्षेत्रमै अपाङ्ग मैत्री बनिन्छ, स्थानीय निकायको पनि यो एउटा एजेन्डा हो भन्ने कुरा पनि छ। तथा खाने पानीदेखि लिएर होइन अब शौचालयदेखिको कुराहरू पनि जोडिएका छन्। यसमा चाहिँ कतिको परिवर्तन आइरहेको छ पछिल्लो समय? यो कस्तो संवेदनशील विषय छ भने यो शौचालय हुन्छ, शौचालयमा भित्र छिरो अब खिड्की नि माथिपट्टि लगाइदिएको हुन्छ अनि जो व्हिलचेयर युजर साथीहरू हुन्छ उहाँहरू पुग्न सक्नुहुन्न, बालबालिकाहरू पनि पुग्न सक्दैनन् होइन। हामी त्यति कुरामा पनि संवेदनशील नभएर कति ठाउँहरूमा त्यो गर्न। अब अर्को के हो भने शौचालयहरू सफा हुँदैनन्। अब बिचरा हात टेकेर छिर्नुपर्ने अवस्थामा हामी अपाङ्गता भएका व्यक्तिहरू हात टेकेर छिर्नुपर्ने भएको हुन्छ। त्यस कारण त्यो सरसफाइ नभएपछि त्यो समस्याहरू, त्यसले कीटाणु रोगहरूको सङ्क्रमण बढाउने समस्याहरू अर्को त्यो भन्दा सार्वजनिक शौचालय चाहिँ सबै ठाउँमा नभएको अवस्थाहरू पनि छ। यो कारणले हामी अत्यन्त ठुलो अपाङ्गता भएका व्यक्तिहरू समस्यामा गुज्रिरहेको अवस्थाहरूको विद्यमान छ। त्यस कारण हामीले सार्वजनिक शौचालयहरू बनाउँदा अब ऱ्याम्प बनाइदिएको हुन्छ, कसैले ऱ्याम्प मापदण्ड अनुसार बनाइदिएको हुँदैन। ऱ्याम्प नबनाइदियो, ऱ्याम्प ठाडो ऱ्याम्प बनाइदियो भने के भन्छ भने कम्तीमा 12 फिट परबाट 1 फिट अग्लोलाई तान्नुपर्छ भन्छ अन्तर्राष्ट्रिय मापदण्ड, 14 फिटसम्म भन्छ। अब 12 फिटसम्मको लागि त्यतिमा व्हिलचेयर मान्छेले आफै ठेलेर लगेर आफै कुदाएर लगेर जान सक्ने अवस्था हुन्छ। तर के हुन्छ ऱ्याम्प ठाडो बनाइदिएको हुन्छ, त्यहाँ अर्को सहयोगी नभइकन जान सक्ने अवस्थाको विद्यमानता हुँदैन होइन। कार्यालय प्रमुखहरू पनि अझै पनि के भन्नुहुन्छ भने यदि असत छ भने म तपाईँहरू बाहिर आएर बोलाइदिनु भने म आइहाल्छु होइन, म भेटिहाल्छु। त्यो त्यस्तो कुरा होइन।
त्यो उहाँहरूले गरेको गलत कुरा हो। किनभने कार्यालय प्रमुख त जसरी अन्य व्यक्तिहरूले उहाँलाई बसेकै उहाँकै कुर्सीमा भेट्छन् त्यसै गरी अपाङ्गता भएको व्यक्तिले पनि भेट्नु पर्यो। किनभने यदि बाहिर आउनु भने त्यो पनि विभेद हो नि एक किसिमको। सकारात्मक त्यो के भयो भने त्यसले पनि त अपाङ्गता भएको व्यक्ति सधैँभरि उहाँहरू कार्यालयभित्र कोसँग गफ गरेर बसिरहनु हुन्छ त्योसम्म सन्देश पुर्याउने त अर्को एकजना कर्मचारी राख्नु पऱ्यो नि त। बाहिर अपाङ्गता भएको व्यक्ति आएको छ अरे हजुर सर उहाँलाई भेट्न जानु अरे भनेर त अर्को एउटा सन्देश बाघ चाहिएन। त्यस कारण अर्को रोजगारी उहाँहरूले अर्को व्यक्तिलाई त्यहाँ राख्नु पर्ने त्यो सम्भव छ सम्भव छैन। त्यस कारण के भन्छ यो यस्ता खालका आडम्बर कुरा हुन्छ नि अपाङ्गता भएका व्यक्तिहरूप्रति उहाँहरूको भावनासँग खेल्ने कुराहरू कुनै पनि कार्यालय कर्मचारीले नगर्दै हुन्छ र उहाँहरूले सहज ढङ्गले व्हिल चेयर सहज ढङ्गले पुग्ने गरी सजिलो खालको वातावरण बनाइदिनु भयो भने त्यो अत्यन्त राम्रो हुन्छ। अपाङ्ग मैत्री मापदण्ड चाहिँ भौतिक पूर्वाधार गर्ने क्रममा मापदण्डहरू थाहा पाउन नचाहेर त्यस्तो हुन सकेको हो कि यो बनाउने क्रममा के लाग्छ हजुरलाई? रुचि नै नदेखाउनु भएको अहिले यस्तो छ अहिले जति पनि सरकारी कार्यालयहरू भन्छन् सबै कार्यालयहरूमा अपाङ्गता मैत्री र्याम्प बन्नुपर्छ भनेर त मापदण्डै हुन्छ। तर के हुन्छ निर्माणकर्ताहरूले अलिक संवेदनशीलता देखाउँदैनन् त्यो त्यहाँ भएको नक्सा अनुसारको नभएको हुन्छ। अब यदि अनुगमन गर्नेले राम्ररी सशक्त ढङ्गले गरिदियो भने त्यो भयो नत्र भने के हुन्छ अब विद्यालयहरूमा बनाउँदा त्यो जुन त्यहाँको व्यवस्थापन समिति अध्यक्ष अथवा त्यहाँको निर्माण उपभोक्ता समितिको जो हुन्छ उसले के गर्दैन त्यो र्यामलाई अलिक ठाडो बनाइन्छ क्या पैसा बचाउने हिसाबले पैसा खर्च भयो भन्ने हिसाबले त्यो खालको गतिविधि हुँदाखेरि त्यसले पनि प्रत्यक्ष रूपमा असर परेको अवस्थाहरू छ। र अर्को के हुन्छ हेर्नु कति सानो कुराहरूमा ध्यान दिएर आउँदैन। मानिलिनु अपाङ्गता भएको विद्यार्थी कुनै विद्यालयमा पढ्छ भने ऊ कक्षा 5बाट 6मा पास भयो 6 कक्षा माथि छ भने उसलाई माथि नै घस्रेर पुर्याउन लाग्छ। त्यो 6 कक्षालाई तल हारिदिँदा के हुन्छ होइन हामी त्यति कुरा सानो त्यो कुरा पनि ध्यान दिनौँ किनभने कक्षा त तल माथि जहाँ राखे पनि 6 कक्षा त 6 कक्षै हुन्छ नि त। त्यस कारण हो त्यति कुरा पनि हामीले ध्यान नदिरहेको अवस्था र यस्ता साना कुराहरू सूक्ष्म कुराहरूमा ध्यान नदिँदाखेरि एउटा अपाङ्गता भएको व्यक्तिले अत्यन्त दुःख कष्ट पाइरहेको अवस्थाहरू छ। यो कुरामा अत्यन्त संवेदनशील भएर जानुपर्ने अवस्था छ। शिक्षा क्षेत्रको समस्या एउटा चुनौती हो यो होइन। स्वास्थ्य क्षेत्रको कुरा गरिरहँदाखेरि जुनै पनि राम्रो हस्पिटलहरू चाहिँ ठुला बिल्डिङमा मात्रै देखिन्छन् होइन। एकदम ठुला बिल्डिङमा हामी स्वास्थ्य उपचार लिनका लागि चाहिँ त्यो बिल्डिङै चढ्नुपर्ने हुन्छ त्यो भर्याङै चढ्नुपर्ने हुन्छ। तीको चुनौती चाहिँ के छ त्यसको चुनौती? त्यो पनि अर्को गम्भीर विषय हो हेर्नु। जस्तो अब केही हस्पिटलहरू त के हुन्छ लिफ्टको व्यवस्था राखेर लिफ्टमा जान सक्ने आउने जाने गरेको हुन्छ। अब केही हस्पिटलहरूले त्यो व्यवस्था अस्पतालहरूले त्यो व्यवस्था नगरिदिँदाखेरि हेर्नु अपाङ्गता भएको व्यक्तिहरू त्यसै आफै पनि उच्च जोखिममा हुन्छन्। उनीहरू त्यस्तो स्टेपहरू चढ्दाखेरि आफ्नो जोर्नीहरू सड्किने जोर्नीहरू झन् प्रब्लम समस्या आउने यस्ता खालका समस्याहरू ग्रसित हुने अवस्थाहरू हुन्छ। कति लडेर घाइते भएका अवस्थाहरू पनि हुन्छन्। त्यस कारणमा जसले त्यस्तो अस्पतालहरू बनाउनुहुन्छ त्यो अस्पताल निर्माणकर्ताहरूले पनि के कुरामा ध्यान दिनुपर्छ भने अथवा त्यहाँ जाने जो व्यक्तिहरू हुन्छ त्यस्तो अधिकारको सन्दर्भमा उहाँहरूले सहज ढङ्गले त्यो अपाङ्गता भएको व्यक्तिहरूलाई जाने गरी र्याम्प बनाउनु भयो दोस्रो तलासम्म पुर्याउनु भयो भने कमसेकम अरू ज्येष्ठ नागरिकहरू अरू बालबालिकाहरू पनि त्यहाँ सहज ढङ्गले पुग्न सक्छन् नि। सेवाग्राही त उहाँहरूको वृद्धि हुने हो नि त। त्यस कारण हो यो कुरामा पनि संवेदनशील रहन र अपाङ्गता हक अधिकार सम्बन्धी काम गर्ने सामाजिक संस्थाहरूले पनि यसतर्फ ध्यान पुर्याएर जोडदार माग लानको लागि पनि म त्यो अनुरोध गर्छु। शिक्षा स्वास्थ्यको क्षेत्रमा अझै पनि सुधार भएको छैन अपाङ्गहरूको लागि होइन। रोजगारीको कुरा गरौँ न रोजगारीको अवस्था चाहिँ कस्तो छ नेपालमा अपाङ्गहरूको लागि विशेष गरी? यो यस्तो छ हेर्नु रोजगारीको सन्दर्भमा पनि जति पनि हामी रोजगारदाता छौँ अथवा हामी उद्योगहरू खोलेका छौँ त्यस्तो ठाउँहरूमा हामीले कति एउटा सदासहायता देखाइदिँदा अथवा हामीले कति थोरै अपाङ्गताप्रति सकारात्मक भाव राख्दाखेरि के हुन्छ भने हामीले काउन्टरमा जहाँनिर बिल कलेक्सन हुन्छ त्यहाँनिर एकजना अपाङ्गता भएको व्यक्तिलाई राख्न सक्छौँ होइन। अथवा हामीसँग जो यो सूचना दिनुपर्ने कुराहरूमा उहाँहरूलाई राखेर कुराकानी गर्न सक्ने अवस्थाहरू हुन्छ। त्यस कारण अपाङ्गताको प्रकृतिमा थोरै हेरेर कसलाई रोजगारीमा कहाँनिर दिन सकिन्छ हो त्यो कुरा याद गरेर त्यसरी हामीले दियौँ भने अत्यन्त राम्रो हुन्छ। नत्र भने के भने अपाङ्गता भएको व्यक्तिहरू चाहिँ सक्दैनन् भन्ने हिसाबले हेरेको दृष्टिकोणले हेरेर हामी त्यस्तो गर्छौँ त्यो गरेको अवस्थाहरू छ। रोजगारीमा पनि अलि हामी त्यति ध्यान पुगेको अवस्थाहरू छैन। अहिले सरकारले चाहिँ अब सरकारी स्तरमा खुल्ने कोटाहरूमा के त्यो लोकसेवा आयोगहरूमा अथवा विभिन्न उसमा जुन लिन्छ परीक्षा लिन्छ परीक्षामा कोटा निर्धारण गरिदिएको हुन्छ। तर हाम्रो अन्य कुराहरूमा चाहिँ यो प्राइभेटहरूप्रति अलिकति उदारता देखिएको छैन अपाङ्गता भएका व्यक्तिहरूप्रति। र जो उदार हुनुहुन्छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै अन्य व्यक्तिहरूले पनि यसलाई अलिकति प्लस याद गरिदिएर त्यति कुरा सहज गरिदिनु भने कमसेकम अपाङ्गता भएको व्यक्तिहरूलाई जीवनयापन गर्न अत्यन्त सजिलो हुन्छ। स्थानीय निकायमा पनि अहिले त अपाङ्ग कोटा भन्ने छुट्टै एउटा कोटा नै हुन्छ रोजगारीको लागि होइन। त्यो चाहिँ कतिको सदुपयोग भएको जस्तो लाग्छ हजुरलाई? होइन अहिले त हेर्नु बिस्तारै हामी अपाङ्गता भएका व्यक्तिहरू पनि आफ्नो अधिकारहरूप्रति सचेत हुँदै जानुभएको हुनाले त्यो खोज्नुहुन्छ। तर पनि त्यसमा पनि के छ भने
अपाङ्गता भएको व्यक्तिहरूभित्रबाट पनि योग्य अथवा जसलाई रोजगारी आवश्यक छ, जसलाई रोजगारी दिँदाखेरि उसको परिवार बाँच्न सक्छ होइन, यस्ता समस्याहरूलाई चाहिँ अलिक ख्याल नगरेको अवस्था र आफन्तहरू अलिक नजिकका नातेदार नियुक्ति गरेका अवस्थाहरू पनि त्यस्तो अवस्थाहरू छन्। तथापि जे भने एकजना अपाङ्गता भएको व्यक्तिले रोजगार पाउनु भएको छ होइन, हामी यसलाई सकारात्मकै लिनुपर्छ। तर के भन्छ, जसलाई रोजगारी आवश्यक छ, जसलाई जीवनयापन गर्नै कठिनाइ छ होइन, जसले अपाङ्गता भएको कारणले माग्नुपर्ने स्थिति, बाटोमा गएर माग्नै पर्ने स्थिति छ होइन, हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने हो भने त्यसले चाहिँ अलिकति प्लस सजिलो हुन्छ जस्तो लाग्छ। यो क्षेत्रमा पनि जस्तो अपाङ्गता क्षेत्रमा नि जसको पाउँछ त्यसले मात्रै रोजगारी पाउने भन्ने छ कि के छ? त्यो यो सन्दर्भ त त्यस्तै आयो नि त। यो होइन, त्यो त होइन, नेपालको सन्दर्भमा सबैमा त्यस्तो छ होइन, सबैमा जहाँ जसको पहुँच छ त्यसैले रोजगार पाउने सम्भावनाहरू छन्। तथापि अब के हुन्छ भन्दाखेरि हामीले हेरिदिँदा चाहिँ अब जसलाई रोजगारी नदिँदाखेरि उसको जीवनै चल्दैन, अत्यन्त क्रिटिकल अवस्थामा रहेको परिवार छ र परिवार पनि त्यो अपाङ्गता भएको व्यक्तिप्रति आश्रित भएको अवस्था छ। अथवा हेर्नु घरमा एकजना अपाङ्गता भएको व्यक्ति हुन्छ, उसका बुवा आमाहरू बुढो हुनुहुन्छ, ज्येष्ठ नागरिक भनौँ न, ज्येष्ठ नागरिक हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, अनि हो अब त्यहाँ उहाँहरू त्यही अपाङ्गता भएको व्यक्तिमा आश्रित हुनुहुन्छ भने उहाँहरू जीवनयापन गर्न गाह्रो हो। त्यस कारण त्यो एउटा अपाङ्गता भएको व्यक्तिलाई हामीले आयमूलक कार्यमा अथवा रोजगारीमा लगाइदिउँ भने त हामीलाई त अत्यन्त सजिलो भयो। के सजिलो भयो भन्दाखेरि त्यो व्यक्तिलाई के सजिलो, उसले अभिभावकहरूलाई पालन पोषण गर्न पायो उसमा, त्यस कारण त्यस्तो अवस्था होइन। त्यस कारण हो त्यो अवस्थाको विद्यमानता रहन्छ। र के भने अहिले न्याय कानुनको दृष्टिकोणमा हेर्नु, अहिले कानुनले धेरै कुरालाई सम्बोधन गरेको छ, तथापि कार्यान्वयन पक्ष फितलो भएको कारणले आज अपाङ्गता भएका व्यक्तिहरू अत्यन्त अप्ठ्यारो अवस्थामा, अझै पनि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। यो हजुरहरू त अपाङ्गको नेतृत्व नै गरिराख्नु भएको छैन, नेतृत्व गरेर हिँडिराख्दाखेरि कति अपाङ्गहरू अझै पनि अपाङ्गको परिचय पत्र समेत नपाइरहेको अवस्था पनि छ। यो सुनसरीको हजुर एकदम नजिकबाट चाहिँ सुनसरीले हेरिराख्नु भएको अथवा इटहरी उपमहानगरपालिकाले हेरिराख्नु भएको भएर कस्तो छ यहाँको अवस्था चाहिँ? अब अहिले भर्खरै यहाँ कार्यक्रममा होइन बोल्दै गर्दा मैले के भन्छ, सरकारी तथ्याङ्कले 1.8% हाराहारी अपाङ्गता भएको देखाउँछ भनेर मैले भने। यहाँनिर इटहरी उपमहानगरपालिकाको यहाँ उपप्रमुखज्यूले 1300 जना अपाङ्गता छन् भनेर भन्नुभयो, जबकि इटहरी नगरपालिकाको सन् 2011 को आजभन्दा 10 वर्ष अगाडिको जनसङ्ख्याले 1,40,511 जना जनसङ्ख्या छ भन्ने देखाउँछ। त्यति बेला 9 वडा मात्रै थियो। अहिले इटहरीको 20 वटा भएको छ। 20 वटा हुँदाखेरि 20 वटा हुँदा नभएको पनि यहाँको जनसङ्ख्या भनेको अहिले लगभग 2.5 लाखभन्दा माथि हुनुपर्छ। 2.5 लाखभन्दा माथि हुँदाखेरि हाम्रो नगरपालिकासँग कति तथ्याङ्क 1300 जनाको तथ्याङ्क छ भनेपछि यो के भयो भने हामी अपाङ्गता भएको व्यक्ति हामी केलाई मात्रै बुझिरहेछौँ अझै पनि भने व्हिलचेयर प्रयोगकर्ताहरू मात्रै अपाङ्गता भएका व्यक्ति हुन्, वैशाखी टेक्ने व्यक्ति मात्रै अपाङ्गता भएका व्यक्ति हुन्, अथवा हामी के भन्छ दृष्टिविहीन व्यक्ति मात्रै अपाङ्गता भएका व्यक्ति हुन् भन्ने बुझिरहेछौँ होइन। हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न सकेका छैनौँ, अर्को स्पाइनल कर्ड इन्जुरीवालाहरूलाई राम्ररी समेट्न सकेका छैनौँ होइन। अन्य किसिमको अपाङ्गता हाम्रो क ख ग जुन श्रेणीकरण गरेर अहिले जुन अपाङ्गताको निर्धारण गरेको छ हो त्यो निर्धारण गरेका व्यक्तिहरूलाई समेट्न सकेको छैनौँ। अहिले पनि राम्ररी तथ्याङ्क इटहरीको समेट्ने हो भने यहाँको जनसङ्ख्या लगभग यहाँ हामी यो इटहरी उपमहानगरपालिकाभित्र 20,000 को हाराहारीको व्यक्तिहरू अपाङ्गता भएको व्यक्तिहरू यहाँ छन् भने 1300 को तथ्याङ्क देखाउँछ स्थानीय निकाय। यस्तो अवस्थामा अपाङ्गता भएको अवस्था यस्तो छ। परिचय पत्रको कुरा, परिचय पत्र नपाएको यो हो त्यो अब यस्तो छ। परिचय पत्रको सन्दर्भमा चाहिँ यो अहिले आजभन्दा लगभग हामीले 8-10 वर्ष अगाडि देखि नै आमगाछीमा चेलीबेटी अपाङ्ग महिला समाज भन्ने संस्था थियो। त्यो संस्थाले केही कार्यक्रमहरू लन्च गर्यो। त्यो लन्च गरेको कार्यक्रमहरू आज नगरपालिका लगायतले अरू अन्य सामाजिक सङ्घ संस्थाहरूले पनि यहाँ लिनुभएको अवस्था छ। त्यसमा के भयो त भन्दाखेरि नम्बर 1 मा यो अपाङ्गता भएका व्यक्तिलाई सबैभन्दा पहिले उनीहरूलाई चाहिने साधनहरू होइन, जो वैशाखी छ, व्हिल चेयर छ, सेतो छडी छ, यस्ता चिजहरू नि अब यो कान सुन्ने हियरिङ डिभाइस हुन्छ होइन, हो यस्ता कुराहरू पहिलो चरणमा उहाँहरूलाई उपलब्ध गराउने, जसलाई आवश्यक छ त्यो उपलब्ध गराउने भने त्यो उपलब्ध गराइयो, त्यो गराउने क्रम चल्यो होइन। चलिसकेपछि त्यसले गर्दा उहाँहरू अब आवागमनमा उहाँहरूलाई अलिक सजिलो भयो। त्यसपछि दोस्रो के भयो त भन्दाखेरि अब शैक्षिक संस्था, सामाजिक सङ्घ संस्थाहरू, घर परिवारका व्यक्तिहरूले अपाङ्ग मैत्री भाषा, अपाङ्गता मैत्री व्यवहार, अपाङ्गता मैत्री वातावरण निर्माण गर्ने कुराहरू सुरु भयो, समाजमा सुरु भयो, अनि सामाजिक सङ्घ संस्थाहरूमा सुरु भयो, विद्यालयहरूमा
विद्यालयहरूमा सुरु भयो गरियो हो यो हो अब त्यसले वातावरण निर्माण गर्दै गयो अनि त्यहाँभन्दा पछाडि अब के भयो त भन्दाखेरि अब विद्यालय जाने उमेरका व्यक्ति त विद्यालय जान्छन् होइन शिक्षाको पहुँचमा जान्छन् जो विद्यालय जाने उमेरका छैनन् अब उनीहरूलाई त के भयो आय आर्जनमूलक कार्यक्रममा सरिक गर्नु पर्यो आय आर्जनमूलक कार्यमा सरिक गर्नलाई के गर्ने भन्दाखेरि बिउ पुँजी परिचालन गर्ने भनेर त्यहाँबाट एउटा त्यो कन्सेप्ट डेभलप गर्यो त्यो बिउ पुँजी परिचालनले पनि केही मान्छेहरूलाई जस्ता निश्चित रकम लगेर एउटा डिपिओलाई दिने होइन त्यति बेला गाविसहरू थियो गाविसहरूमा डिपिओहरू थियो हो त्यो डिपिओहरूले ठ्याक्कै त्यो चलाए त्यो कार्यक्रमहरू चलाइसके पछाडि के फाइदा भयो त भन्दाखेरि उहाँहरू आय आर्जनमा भइसकेपछि कमसेकम मेरो अपाङ्गता भएको छोराले अथवा मेरो अपाङ्गता भएको छोरीले पनि 5,000 रुपियाँ महिनाको कमाउन थाल्यो अथवा 10,000 महिनाको कमाउन थाल्यो मलाई आज ल्याएर 3,000 दियो 5,000 दियो बुवा आमाहरू त परिवारका सदस्यहरू यति खुसी भएको अवस्था हो बाफरे अपाङ्गता भएको व्यक्तिले पनि गर्न सक्दो रहेछ होइन सक्षम हुँदो रहेछन् भने एउटा त्यो सामाजिक चेतना त्यो त्यहाँसम्म पुग्यो होइन पुग्दै गर्दा आज त्यो कार्यक्रमलाई अवलम्बन गरेको अवस्था छ त्यहाँभन्दा पछाडि के भन्दा उपचार अपाङ्गता भएका व्यक्तिहरूले समयमा उपचार नपाउँदाखेरि अझै अपाङ्गताको जोखिममा छिर्ने होइन जस्तो हिँड्न सक्ने अवस्थामा छ र ऊ के हुन्छ उसलाई सही समय उपचार गराएन भने भोलि खुट्टेहरू झन् कमजोर हुँदैन सुक्दै जाने र ऊ हिँडुल गर्न नसक्ने अवस्थाहरूमा हो त्यस्तो फिजियोथेरापीको अभावहरूमा अथवा लगायत आवश्यक उपचारका अभावहरूमा त्यस्तो अवस्थाहरू थियो त्यो अवस्थालाई पनि कन्ट्रोल गर्नलाई अब यो उपचारमा पनि छिर्यो भनेर उपचारमा पनि छिर्यो होइन यसरी गर्दा गर्दा यो भनेको क्रमिक रूपमा सुधार गर्दै हुने कुरा र आय आर्जन उपचार त्यहाँपछि शिक्षामा पहुँच स्वास्थ्यमा पहुँच होइन अनि भौतिक वातावरणमा पहुँच होइन अब यो बिस्तारै आवागमन सहजता यी सबै कुराहरू बनाउँदै लगे पछाडि अत्यन्त के हुन्छ अपाङ्गता भएको सेक्टर अहिले बिस्तारै बिस्तारै अगाडि बढ्दै गएको अवस्था त्यसमाथि पनि अब सरकारले केही जो सक्दैनन् होइन अत्यन्त काम गर्न सक्दैनन् बेरोजगार छन् उनीहरूलाई त्यो क श्रेणी र ख श्रेणीको अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ताको व्यवस्था अनि यसले पनि अलिकति जीवनयापनलाई सहज बनाउँदै लगेको अवस्था छ र अहिले समाजमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जस्तो अब केही व्यक्तिहरूले नमुना कामहरू पनि गर्नुभयो अब झमक कुमारी हुनुहुन्छ हाम्रो तृप्ता मगरै हुनुहुन्छ यहाँ उहाँले त्यो CNN अवार्ड पनि पाउनुभयो होइन के अरे CNN होइन अमेरिकाको के हुन्छ यो राजदूतबाट यो राष्ट्रव्यापी एउटा अन्तर्राष्ट्रिय पुरस्कार समेत पाउनुभयो भनेपछि यसरी गर्दा गर्दै पनि अपाङ्गता भएका व्यक्तिहरू पनि सहज ढङ्गले काम गर्न सक्दा रहेछन् सक्षम रहेछन् सामाजिक भूमिका गर्न सक्दा रहेछन् भन्ने एउटा सन्देश समाजमा गयो त्यो कारणले अहिले यति राम्रो वातावरण हुँदैछ एकदम क्या यो सहज हुँदैछ र अर्को के भयो भने हेर्नु स्थानीय निकायहरूले बजेट विनियोजन गर्ने सन्दर्भमा अहिले पनि त्यो अपाङ्गता भएका व्यक्तिका सन्दर्भमा अपाङ्गता भएको व्यक्तिलाई सन्दर्भ जति शीर्षकमा छुट्याउनु पर्छ त्योभन्दा बढी छुट्याउँदैनन् मानिलिउँ 2% रकम अपाङ्गता अथवा 5% छुट्याउने भनौँ भने अब त्यही 5% मात्रै छुट्याएर बस्ने होइन जति तोकेको छ कानुनी रूपमा त्यही मात्रै छुट्याएर बस्ने खालको एउटा त्यो वातावरण भयो होइन वास्तवमा के भयो भने अपाङ्गता भएको व्यक्तिहरूलाई छुट्याउने बजेटमा त त्यहाँनिर के हुन्छ दलित समुदायको व्यक्तिलाई छुट्याएको बजेट पनि हाल्दा भयो होइन ज्येष्ठ नागरिकहरूलाई छुट्याएको बजेट पनि त्यहाँभित्र ती अपाङ्गता भएको व्यक्तिभित्रका ज्येष्ठ नागरिकहरूलाई प्रमोट गर्ने गरी त्यहाँ पनि हाल्न सक्यो बालबालिका शीर्षकमा छुट्याएका बजेटहरू पनि त्यहाँभित्र त्यस कारण त्यहाँनिर सबै किसिमका बजेटहरू ल्याउन सक्ने अवस्था हुँदै पनि ठ्याक्कै त अब अनि के गर्ने अपाङ्गता भएको व्यक्तिहरूलाई छुट्याएको बजेट थोरै बजेट छुट्याउने अनि त्यसैबाट अलिअलि व्हिल चेयर बाँड्ने अलिअलि बैशाखी बाँड्ने अलिअलि सेतो साडी बाँड्ने होइन अनि हामीले अपाङ्गता सहायक सामग्री बाँड्यौँ भनेर अनि ठुलो घोषणा गर्ने अनि त्यहाँबाट के हुन्छ अलिअलि केहीलाई आय आर्जनाको अलिकति पैसा सपोर्ट गर्ने अनि कोही उपचार गर्न आयो भने 5,000 3,000 दिने अनि ऊ मैले यतिजनालाई हामीले पैसा दिउँ भनेर त्यो अलिकति श्रेय लिने भोट बढाउने भोट ब्याङ्कको रूपमा काम गर्ने खालको मात्रै भूमिका भयो वास्तविक रूपमा भित्री हृदयबाट अपाङ्गता भएका व्यक्तिहरूको उत्थान होस् उनीहरूको प्रगति होस् उनीहरू सक्षम हुन् शिक्षामा पहुँच होस् उहाँहरूको सामाजिक छवि विस्तार होस् सामाजिक रूपमा उहाँहरू सक्षम हुँदै जानुहोस् यो सामाजिक सन्देश त्यो खालको भूमिकाहरूमा अलिकति ध्यान नपुगेको जस्तो खालको अवस्थाको विद्यमान 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहेका छौँ होइन यो सन्दर्भमा अझै पनि समाज परिवर्तन हुने अवस्थामै छ समाजको मानसिकता परिवर्तन हुने अवस्थामा छ प्लस अपाङ्गताहरूमा पनि परिवर्तन हुँदैछ के भन्नुहुन्छ अन्त्यमा हामी अपाङ्गता हुने जोखिम जहाँसुकै छ होइन साइकलमा हिँडे पनि मोटरसाइकलमा हिँडे पनि स्कुटरमा हिँडे पनि अथवा ट्रकमा चढे पनि ट्र्याक्टरमा हिँडे पनि जुन सवारी साधनमा तपाईँ हिँडे पनि ती सवारी साधनहरू दुर्घटनाग्रस्त भएर कतिजना अपाङ्गता भएको अवस्थाहरू छ लडेर पनि अपाङ्गता भएको अवस्थाहरू छ साइकल कुदाउँदा पनि अपाङ्गता भएको अवस्थाहरू छ त्यस कारण अपाङ्गताको जोखिम जहाँसुकै छ सबैभन्दा पहिले अपाङ्गता हुने कारणहरूबाट सबैजना बचौँ कोही पनि अपाङ्गता हुनु नपरोस् र अपाङ्गताको जोखिम जहाँसुकै भएको हुनाले भोलि म पनि अपाङ्गता भएँ भने यो यी कुराहरूले मलाई
कतिको असर गर्छ भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो र अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाउनु पर्यो। अपाङ्गता भएका व्यक्तिहरू पनि हामी जस्तै मानव हुन्, उनीहरूको रुचि, उनीहरूको क्षमता, उनीहरूको अधिकार सबै हामी जस्तै हो भन्ने कुराहरू बुझ्नु पर्यो र हामीले अपाङ्गता भएको व्यक्तिहरूको अधिकारको कुरा मात्रै होइन, हामी अपाङ्गता भएका व्यक्तिहरूले उठाएका मुद्दाहरू हाम्रा लागि पनि हुन् भने कसरी महसुस गर्नु पर्यो भने हामी र्याम्पका कुरा गरिरहेछौँ। यो र्याम्प भनेको ज्येष्ठ नागरिकहरूलाई पनि स्टेप खुड्किलाहरू चढ्नलाई गाह्रै हुन्छ, त्यस कारण त्यो छड्के सतह हुँदाखेरि त्यो छड्के सतहमा बालबालिकालाई पनि सजिलो भयो, अरू बिरामीहरूलाई पनि सजिलो भयो। सबैको इस्यु हो, यो सबैको मुद्दा हो। सहज ढङ्गले सबैजना सर र कार्यालय प्रमुख तल्लो तल्लामा हुँदा सबैलाई सहज हुने हो, यो अपाङ्गता भएको व्यक्तिलाई मात्रै सहज हुने होइन। त्यस कारण हामी त अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा मात्रै उठाइरहेको छौँ, हामी सबैजनालाई सहज हुने मुद्दाहरू उठाइरहेछौँ। त्यस कारण यो सहज हुने मुद्दा भएको सबैको मुद्दालाई एकअर्का बिच एकले अर्कालाई अपाङ्गता भएको व्यक्तिको मात्रै हामी के भन्छ सबै भाषाको कुरा, अपाङ्गता मैत्री भाषाको कुरा गरिरहेछौँ। सबै भाषा भन्दाखेरि हामी के भन्छ चालक ड्राइभर खलासी नभनौँ, चालक सहचालक भनौँ भनिरहेछौँ। हामी के हुन्छ यो ज्येष्ठ वृद्ध बुढाबुढी नभनौँ, ज्येष्ठ नागरिक भनौँ भनिरहेछौँ। हामी केटाकेटी नभनौँ, बालबालिका भनौँ। हामी त सबै भाषाको खोजीमा छौँ। समाजमा सबैलाई सबै भाषा प्रयोग गरौँ, अपाङ्गता भएको व्यक्तिलाई पनि सबै भाषा प्रयोग गरौँ, ज्येष्ठ नागरिकहरूलाई वृद्धहरूलाई पनि सबै भाषाको प्रयोग गरौँ, केटाकेटी नभनौँ, बालबालिकाको चालक ड्राइभर खलासी नभनौँ, चालक सहचालक। हामी यति राम्रो समाज निर्माण गर्न खोज्दैछौँ। सबैले सबैलाई सबै भाषामा सम्बोधन गरौँ, सबैले सबैलाई राम्रो व्यवहार गरौँ, सबैले सबैलाई मानवीय व्यवहार गरौँ, सबैलाई सबैमाथि मानवोचित व्यवहार गरौँ भनेको लागि। त्यस कारण सबैलाई मानवीय व्यवहार गर्न, मानवोचित व्यवहार गर्नको लागि र अपाङ्गता भएका व्यक्ति मात्रै होइन सबैलाई सकारात्मक दृष्टिकोणले हेरेर सबैको हक अधिकार उपभोग गर्ने गरी गर्न सक्ने खालको एउटा सामाजिक परिवेश निर्माण गर्नको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु। सबै कुरा परिवर्तन हुँदैछ, परिवर्तन एकैचोटि हुँदैन। आशा गरौँ सुन्दर समाजको निर्माण पक्कै हुन्छ होइन? एकदम यो विराट टेलिभिजनले हामी अपाङ्गता भएको व्यक्तिहरूको यो जुन सवाल आज उठाउन खोज्नु भएको छ तपाईँहरूले, यो सञ्चार माध्यमहरूले गर्ने भूमिका यही हो। हेर्नु, सञ्चार माध्यमहरूले यो कुराहरूलाई राम्ररी समाजमा ल्याइदिनु भयो भने यो सबै ज्येष्ठ नागरिक, अपाङ्गता, महिला, हाम्रो पिछडिको वर्गहरू, अल्पसङ्ख्यक, त्यसपछि हाम्रो दलित समुदायका व्यक्ति, जति पनि समुदायहरू छन्, यी सबै समुदायका व्यक्तिहरू को मुद्दाहरू अगाडि आउँछन्, उजागर हुन्छन् र उजागर भइसके पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ। हो त्यो अवस्थाको विद्यमान महानता रहन्छ। आज केही समय हामी अपाङ्गता भएको व्यक्तिहरूलाई खर्चिनु भयो। यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा मात्रै नखर्चेर अपाङ्गता भएका व्यक्तिहरूले गर्ने कार्यक्रमहरू जहाँ हुन्छन् त्यहाँ गएर त्यो मुद्दाहरूलाई तपाईँहरूले पनि उठान गरिदिनु होला। अपाङ्गता भएका व्यक्तिहरूका मुद्दाहरू उठान गरिदिनु भयो भने तपाईँहरूको टेलिभिजन पनि हामी अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकार रक्षाको लागि एउटा कोसेढुङ्गा साबित हुन्छ। यो कार्य गरिदिनको लागि म तपाईँहरूलाई अनुरोध गर्छु र आज गर्नुभएको प्रयास जुन गर्नुभएको छ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो महत्त्वपूर्ण समय कार्यक्रमको बिचमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, एकदम तपाईँप्रति आभारी छु र विराट टेलिभिजनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, वास्तवमै अपाङ्गता भएका नागरिकहरूप्रति तीन तहकै सरकार गम्भीर नभएको महसुस हामीले गर्यौं। राज्यले अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको विस्तृत तथ्याङ्क समेत राखेको छैन। उपलब्ध गराएका सेवा सुविधाहरूबाट अझै पनि दुर्गम र गरिबीको अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिहरू र अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री, पुनर्स्थापना सेवाहरू भने जति उपलब्ध गराउन राज्यले सकेको छैन। भौतिक संरचना र सञ्चार सेवाहरू अपाङ्गता मैत्री नभएको कारणले धेरै अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन कष्टकर छ र उनीहरूले अन्य सरह सेवा सुविधा र अवसरहरू उपयोग गर्न पाएका छैनन्। पूर्ण अशक्त, बौद्धिक अपाङ्गता भएका व्यक्ति, अटिजम, हेमोफिलिया जस्ता समस्याहरूबाट प्रभावित व्यक्तिहरूका लागि राज्यले शिक्षा र स्वास्थ्य सम्बन्धी सेवाहरू उपलब्ध गराउन सकेको छैन। रोजगारी प्रवर्धन र रोजगारीका अवसरहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच बढाउन विशेष पहलहरू गर्न जरुरी छ। धेरै अपाङ्गता भएका बालबालिकाहरू अझै पनि विद्यालय बाहिर रहेका छन् भने विद्यालयमा पढ्दै गरेका बालबालिकाहरूले पनि अझै अन्य सरह समान रूपमा शैक्षिक गतिविधिमा सहभागी हुन पाएका छैनन्। देशमा स्थानीय तहको सरकार छ, यो आफैमा एउटा निकै राम्रो अवसर हो।
तर अपाङ्गता भएका व्यक्तिका सवालहरू, नीति तथा कानूनहरू, अपाङ्गताको प्राविधिक पक्ष, यसको सामाजिक अवधारणा आदिको बारेमा प्रदेश स्तरका र स्थानीय स्तरका जनप्रतिनिधिहरू नै राम्रोसँग जानकार नहुँदा सरकारलाई नजिकमा पाएको अनुभूति अपाङ्गता भएका व्यक्तिहरूले गर्न सकेका छैनन्। तसर्थ अपाङ्गता आफैमा एउटा बहुआयामिक सवाल भएको हुनाले यसलाई सम्बोधन गर्न सबै सरोकारवालाहरूको प्रयास जरुरी छ। आजको विराट विशेष कार्यक्रम यति नै। मलाई क्यामेरामा साथ दिनुहुने विमल चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार। विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित, अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।